हेलो साथीहरु, यहाँलाई एफटिएन पिके च्यानलमा स्वागत गर्न चाहन्छु। आज मैले हजुरहरुलाई यो पटेला सुरुवाल कसरी कटिङ गर्ने र कसरी सिलाउने भन्ने विषयमा सिकाउन गइराखेको छु। कटिङ देखि लिएर सिलाइ सम्म कसरी यो सिलाउन सकिन्छ, कसरी कटिङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ स्टेप बाइ स्टेप सानो कुरालाई पनि मिस नगरेर मैले सिकाएको छु। अनि यदि यो कुरालाई बुझ्न चाहनुहुन्छ भने अथवा केही बुझ्नु भएको छैन भने चाहिँ स्क्रिनमा देखेको WhatsApp नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि हजुरहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, साथ भनेको बेल आइकन प्रेस गर्नु होला। भिडियो मन परेको छ भने एक लाइक गर्नु होला र धेरै माझ शेयर गर्नु होला। ल त साथीहरु, आजको भिडियोलाई सुरु गरौँ। यो पटेला सुरुवाल कटिङ गर्दाखेरि हामीले सबभन्दा पहिला चाहिँ कपडा 4 पल्लामा राख्नु पर्ने हुन्छ। यसरी यो आफूतिर चाहिँ 4 वटा भाग खुल्ला साइड छ भने उता चाहिँ बन्द साइड छ र हामीले यसरी 4 वटा भाग फोल्डिङ गरेर राखिसकेपछि अब लम्बाइ चाहिँ हामीलाई आफ्नो कति लम्बाइ छ त्यो हिसाबले गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला माथि एउटा यस्तो गरेर सिधा लाइन दिनु पर्यो। त्यसपछि यहाँनेर चाहिँ यसको लम्बाइ कति छ त्यही अनुसारको गर्नुपर्ने हुन्छ। हाम्रो यसको लम्बाइ चाहिँ 33 इन्ची छ। 33 यसको लम्बाइ छ भने 33 मा माइनस गर्नुपर्ने हुन्छ 10 इन्ची। 10 इन्ची माइनस के को लागि भनेपछि माथिको बेल्टको भाग 10 इन्ची माइनस गर्दा हाम्रो चाहिँ 23 इन्ची हुन्छ। अनि 23 इन्चीमा हामीले +4 गर्नुपर्ने हुन्छ। अनि +4 गर्यो भने 27 इन्ची भयो। अनि 27 इन्ची हाम्रो चाहिँ यसको यहाँदेखि लिएर लम्बाइसम्मको भयो है। यो चाहिँ लम्बाइ हो। यो फर्मुलाबाट लम्बाइको फर्मुला लिन सक्नुहुन्छ हजुरले। मैले चाहिँ स्केलबाट नै गर्छु। यसरी चाहिँ यहाँनेरबाट अब तल 27 इन्ची मार्क दिन्छु। अनि त्यो 27 को 20 सेन्टर गर्नुपर्ने। 27 को भागा 2 गर्दा 13.5 इन्ची भयो। 13.5 इन्चीमा मार्क लगाएँ मैले 20 सेन्टर पोइन्टको मार्क। अनि यहाँदेखि यता चाहिँ 27 मा सिधा मार्क दिउँ। त्यसपछि यहाँनेरबाट यस्तो गरेर 8 इन्चीमा एउटा मार्क लगाइदिउँ। त्यसपछि यस्तो सिधा गर्ने। त्यसपछि यो लाइनबाट यो लाइनसम्म यस्तो गरी मार्क दिउँ। त्यसपछि यहाँको यो चौडाइ, यो आसनको चौडाइ हो। यो आसनको चौडाइ चाहिँ यो छोटो मानिसको लागि भए हुनाले मैले चाहिँ 7.5 लग्छु। यदि हाइट मान्छे हुनुहुन्छ भने उहाँलाई चाहिँ 8 इन्ची, 8.5, 9 इन्ची जस्तो लिन सकिन्छ। यो तरिकाबाट कटिङ गर्न सक्नुहुन्छ। यो तरिकाबाट यो माथि गाँस्ने हो, यो गाँस्ने भाग हो। अनि यताको यसलाई चाहिँ हामीले सिधा गरेर यसरी काट्नुपर्ने हुन्छ। अनि यसको यताको भागमा चाहिँ यस्तो चिन्ह लगाइदिउँ। अनि यस्तो तरिकाबाट यसको चाहिँ चुना हाल्ने भाग काट्न सकिन्छ भने अब हाम्रो 10 इन्ची जो मैले माइनस गरेको थिएँ त्यो 10 इन्ची चाहिँ मैले यसको माथिको बेल्टबाट लिन्छु। बेल्टबाट तान्नु पर्ने हुन्छ है हामीले 10 इन्ची। 10 इन्ची मैले यसको चौडाइ लिन्छु। यस्तो छ। त्यसपछि यसको यहाँदेखि यसको हाम्रो थाइ कति छ भन्ने कुरा हो। यसको हिपको गोलाइ कति छ भन्दाखेरि हिपको गोलाइ चाहिँ 34 छ। 34 लाई 17 हुन्छ। 17 मा 34 को भागा 2 गर्दा 17 भयो। 17 मा हामीले यो चाहिँ 2.5 इन्ची जस्तो एक्स्ट्रा छ। यसले चाहिँ हाम्रो उहाँको हिपलाई चाहिँ काम गर्छ। अब त्यसपछि यसलाई चाहिँ यसरी राखौँ। त्यसपछि यसको पकेट काटौँ। पकेटको लागि हामीसँग कपडा प्रशस्तै छ, त्यही भएर हामी यस्तो ठाडो काट्छौँ। यदि हुँदैन थियो भने यहाँदेखि 6.5 इन्चीको काटेर चाग्लो कपडा काटेर त्यसपछि त्यसो काट्थ्यौँ। यसको 6 इन्ची चौडा अनि 12-13 इन्ची जति यसको लम्बाइ भए पुग्छ हामीलाई। यस्तो गरेर यता तल्लो पर्ने भागमा चाहिँ यस्तो क्रस बनाएँ मैले। यो तरिकाबाट हजुरले पटेला सुरुवाल कटिङ गर्न सक्नुहुन्छ र म यसको सिलाइको भिडियो पनि हजुरलाई शेयर गर्छु। सिलाइको भिडियो पनि हेर्नु होला। सबै भिडियोहरू हेर्नु होला र कस्तो लाग्छ केही सोधपुछ गर्नुपर्ने कुराहरु छ भने WhatsApp मा
सोध्न सक्नुहुन्छ। ल त अब हामी यसको सिलाइतर्फ जाउँ। यो चाहिँ हाम्रो बेल्ट हो। बेल्ट चाहिँ यसरी मैले लिइसकेको छु। यसपछि यो पकेट हो। अनि यसमा हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ पकेट कसरी राख्ने भन्ने चाहिँ विभिन्न तरिकाहरू हुन्छन्। जसमध्ये मैले एउटा तरिका सिकाउँदैछु। यहाँ तलदेखि माथि चाहिँ हामीले लगभग 1.5 इन्च बराबरको एउटा मार्क दिउँ। त्यसपछि यो पकेटको लम्बाइ भनेको चाहिँ 5.5 जति लैदिन्छु मैले। त्यो मान्छेको साइज हेरेर लिनुपर्ने हुन्छ। कोही चाहिँ अलि मोटो हात गरेको मान्छेको लागि 6 इन्च जति लिनुपर्ने हुन्छ। यो चाहिँ मिडियम खालको मान्छेको लागि चाहिँ 5.5 इन्च जस्तो लिन सकिन्छ। त्यस पछाडि यो कपडालाई यसरी सिङ्गल गर्ने अनि यो किनारको यो के भन्छ चुचो भएको भाग चाहिँ तल पार्ने, सिधा भाग चाहिँ माथि पारेर अनि यसमा चाहिँ हामीले यसरी राखेर अनि अब हामीले सिलाउनु पर्ने हुन्छ। अब त्यसपछि चाहिँ यहाँनिरदेखि माथि यो कपडा मैले यति धेरै छोडेँ। लगभग हाम्रो 1.25 इन्च जति छोडिदिएको छु। अब यसमा चाहिँ हामीले सिधै के गर्नु पर्यो, यसरी कपडा मैले यो वाला गोजीको कपडा तल पारेँ, यो पेटीको भाग चाहिँ माथि पारेर यसलाई म सिलाउँछु। अब यस्तो गरेर हामीले सिलाइसकेपछि यहाँनिर चाहिँ यस्तो बनाएर यस्तो गरेर अब हामीले धागासम्म यसलाई काट्छौँ। त्यसपछि यसलाई चाहिँ यतातिर फोल्ड गरेर यतातिर फर्काउनु पर्यो। अनि त्यसपछि यसलाई यस्तो बनाएर कुना निकाल्नु पर्छ। यस्तो अब यस्तो प्रकारले यो गोजी बनेर रेडी भएको छ। यो देख्न सक्नुहुन्छ। त्यसपछि अब हामीले यस्तो गरेर यसलाई यता पार्नु पर्यो। अनि अब यसलाई यस्तो उठाएर अनि यस्तो बनाएर सिलाइ गर्नु पर्यो। यहाँ अब यस्तो गरी अर्को भागलाई राख्ने, त्यसमाथि यसलाई यस्तो गरेर राख्ने। अनि यसपछि अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो गरेर तयार भएको छ। अब यसमा हामीले सिलाइ लगाउँछौँ, माथि सिलाइ गर्छौँ। अब यहाँनिर चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यहाँनिरको यो बिटलाई नहानेर सिलाउनु पर्ने हुन्छ। यहाँनिर जस्तै यो तलको कुना छ, यो कुनाभन्दा जस्ट तल आधा इन्च जति तलबाट हामीले काटेर यो भागलाई अलग गर्नुपर्छ। यो भागलाई है यस्तो गरिसकेपछि यो भाग जो छ मैले काटेको छु यसलाई चाहिँ यस्तो भित्रतिर बनाउनु पर्ने हुन्छ। अब यसलाई चाहिँ यता बाहिर साइडबाट हेरौँ। अनि यो भागलाई यतातिर बनाएर यो बिटबिटै सिलाइ हान्नु पर्यो। यो पकेट बनेर रेडी भइसकेको छ। यो दायाँ साइडको बन्यो। हामीले दायाँ साइडको बनाउनु पर्ने हुन्छ। अब यसपछि अब यहाँ माथिबाट यस्तो बनाएर पहिल्यै हामीले यहाँ इलास्टिक हाल्ने भागलाई चाहिँ यस्तो बनाएर हामीले पहिल्यै सिलाइ हाल्नु पर्ने हुन्छ। यहाँ अब यस्तो तरिकाबाट हामीले यो सबै तयार गरिसकेका छौँ। यस्तो बनाएर यो मैले तयार गरेँ। अब यसपछि हामीले यसको तल चाहिँ यस्तो गरेर अनि यस्तो बनाएर दुईवटा चुट्का यता साइड लाउनु पर्यो।
पकेटको जस्ट उता साइड र यताको यिनी चाहिँ अगाडि र पछाडिको भाग हुन्। यो अगाडि र पछाडिको भाग पनि यसरी काटौँ। त्यसपछि अब हामीले यो माथिको पेटी चाहिँ बनाएर रेडी गरिसकेका छौँ। यो चाहिँ गोजी हो। सबै कुरा तयार भइसकेको छ। अब लगत्तै म यसको योतिर जान्छु, यो तलको चुनाको भागतिर। अब यो चुना कसरी बनाउने यतातिर सिकाउने छु। ल अब हामी यसको चुना बनाउनुतिर जाउँ। यो चाहिँ मैले यो अलिक माथि गरौँ त। यस्तो गरेर अब यहाँनिर चाहिँ मैले यिनी चारवटा यिनी जोड्नु पर्ने भाग छन्, यिनी यहाँ छन्। मैले अब लगत्तै दुईवटा भाग यहाँ ल्याइसकेको छु। यसमा चाहिँ हामीले सुरुमा के गर्नुपर्छ भन्दाखेरि यस्तो गरेर यता साइडमा एउटा यो भाग जोड्नु पर्यो। यसको यो भागमा चाहिँ माथिपट्टि पार्नु पर्यो र उताकोमा चाहिँ तल पारेर सिलाउनु पर्छ। अब अर्को भागतिर जाउँ। अर्को योमा यो वाला पार्टमा पनि मैले यो भाग चाहिँ माथि पार्छु। अब चाहिँ यसको मैले यता साइडको चाहिँ माथि पारेको थियो भने अब यता साइडको जोड्दा यसको तल पार्नुपर्ने हुन्छ। यता यस्तो बनाएर तल आस्नापट्टि यसलाई पार्ने। अर्को साइडको पनि सेम त्यही गर्न सक्नुहुन्छ। अब यो चाहिँ यता मैले जोड्ने भाग जोडिसकेँ। अब हामीले यो दुईवटा पार्टलाई गाँच्छौँ। अब यता साइड पनि गाँसेँ मैले, यता साइडको पनि गाँसेँ। अब यसमा चाहिँ हामीले इन्टरलक गर्ने, त्यस पछाडि यसको लगत्तै चुना हाल्नुपर्छ। ल अब हामी चुना हाल्नतिर जाउँ। यता यो पकेटबाट स्टार्ट गर्नुपर्ने हुन्छ। यसरी यो पकेट राखेँ मैले। यता यही साइडबाट हामीले हाल्नुपर्ने हुन्छ। यहाँनिर हाल्दाखेरि हामीले सबैभन्दा पहिला यताको चिन्ह जो हामीले कटिङमा चिन्ह लगाएका थियौँ त्यहीबाट हामीले राख्नुपर्छ। यहाँ यो चिन्हलाई यहाँनिर राख्ने अनि त्यसपछि यहाँनिरबाट स्टार्ट हुन्छ सिलाइ। त्यसपछि हामीले यहाँनिर जुन चिन्ह लगाएको छु मैले यो चिन्हसम्म हाम्रो चाहिँ यो वाला जो इन्टरलक गरेको भाग छ यो भागलाई चाहिँ यहाँनिरसम्म हाम्रो चाहिँ यो भाग चाहिँ चुना हालेर सिध्याउनु पर्ने हुन्छ। यति भागमा यो पुरै अट्याच गर्नुपर्छ है। म हाल्छु र सरस्वती देखाउँछु र सबै कुरा विस्तारमा हेर्नु होला।
अब यसको पुरै ताल डबल सिलाइ हान्न सक्नुहुन्छ, त्यसपछि इन्टरलक गर्न सक्नुहुन्छ। म यी सबै कुरा गरेर हजुरलाई देखाउँछु पछि। अब मैले यो सबै कुरा ओभरलक पनि गरेँ, त्यसपछि यहाँनिर चाहिँ डबल सिलाइ पनि गरिसकेँ। त्यसपछि हामीले यसको तलको मोरीको भागमा चाहिँ हामीले यो तग्नु पर्ने हुन्छ, जो चाहिँ मैले यो पेपर बग्राउन लगेको छु। यो पेपर बग्राउन चाहिँ पछि आइरन गर्दाखेरि चप्किन्छ। हामीले यसरी यसलाई लिने, यो कति चौडाइ लिने भन्ने कुरा चाहिँ आफूमा भर पर्ने कुरा हो। मैले चाहिँ लगभग 1 इन्ची चौडाइ लिएको छु र कतिले चाहिँ यो धेरै चौडाइ पनि लगाउँछन् र कतिले यो ओछो पनि लगाउँछन्। फरक त्यति पर्दैन, यति जति भित्र चेपेर अनि त्यसपछि हामीले यहाँ सिलाउनु पर्छ है। यस्तो तरिकाले मैले यो बनाएँ। यस्तै तरिकाले अर्को साइडको पनि बनाउन सक्नुहुन्छ। म अर्को साइडको बनाउँछु र त्यसलाई चाहिँ एकमुष्ट अहिले पछि देखाउँछु हजुरलाई। अब मैले यो अर्को साइडको पनि बनाएँ। यो दुईटै साइडको बनाइसकेपछि अब हामीले गर्नुपर्ने कुरा के हो भनेपछि यहाँनिरबाट सिधा माथितिरको सिलाइ लगाउनु पर्यो, सिलाइ गर्नु पर्यो। अनि यसमा चाहिँ हामीले यो मोडी चाहिँ कति राख्ने भन्दाखेरि 15 इन्ची हो भने 7.5, 16 हो भने 8, 14 हो भने 7, त्यसरी राख्न सक्छौँ। हामी चाहिँ 15 इन्ची राख्छौँ यसको। अनि यहाँनिर ध्यान दिनुपर्ने कुरा के हो भनेपछि यो कबाडा चाहिँ यसरी यतैबाट काटिएको छ भने हामीले सिलाइ पनि यसरी नै गर्नुपर्ने हुन्छ। कतिपयले के गर्नुहुन्छ भने सिलाइ यस्तो गरिदिनुहुन्छ क्या, त्यसो गर्दाखेरि मिस्टेक हुन आउँछ। त्यस कारणले हामीले जसरी यो कबाडा काटिएको छ त्यसरी नै सिधा सिलाउनु पर्छ। अब यो सबै हाम्रो फाइनल भइसकेको छ। अब हामी चाहिँ इलास्टिक राख्नेतिर आइसकेका छौँ। अब इलास्टिक ल्याइसकेपछि इलास्टिकलाई नर्मल हामीले के गर्ने, यो जति छ त्यतिमा लगभग 1.5 इन्ची बराबर ओभर गरेर कबाड हामीले इलास्टिक लिनु पर्यो। सबै कुरा फिनिस भइसकेको छ। यो पटियाला सुरुवाल कसरी सिलाउने भनेर सबै कुरा चाहिँ मैले देखाइसकेको छु। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अनि हाम्रो वाट्सएप ग्रुपमा जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखिएको वाट्सएप नम्बरमा हजुरले एड गर्न सक्नुहुन्छ। त्यहाँबाट केही नजानेका कुराहरू वाट्सएपबाट भन्न सक्नुहुन्छ है। ल त आजको भिडियोबाट छुटौँ र आउँदो भिडियोमा भेट्नेछौँ।